लाइक एउटा क्विज टाइप क्विज त्यो BTS हाल्नुपर्छ। गाइज वेलकम ब्याक टु माई च्यानल। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामीहरू एउटा क्विज च्यालेन्ज गर्न गइरहेको छौँ र त्यो च्यालेन्ज एकदमै इजी हुन्छ, लाइक एकदमै बेसिक क्वेसनहरू हुन्छ, त्यो 5-6 को स्टुडेन्ट्सहरूलाई पनि आउँछ। र टुडे आई एम एला विथ मी, सो एला के भन्न चाहन्छौ भनिदेऊ होला। हाम्रो गेमको रुल्स चाहिँ के हो भन्दा हामीलाई चाहिँ ब्याक क्यामेराबाट क्वेसन सोध्नुहुन्छ अनि त्यसपछि एकजनाले जसलाई आयो उसले चाहिँ ह्यान्ड रेज गर्ने है। अनि त्यसपछि जसले चाहिँ रङ एन्सर भन्यो या जसले चाहिँ एन्सर दिन सकेन या जसले हात सुरुमा उठाएर अनि त्यसपछि अर्को रकरले चाहिँ यहाँबाट एउटा चिट उठाउनुपर्छ। अनि त्यसपछि चिट उठाइसकेपछि यहाँ जे पर्छ नि हामीले चाहिँ यहाँ भक्कको नाम यहाँनिर लेखेको छौँ। जस्तै यहाँ हामीलाई क्वेसन चाहिँ थाहा छैन है। एन्ड देन यहाँ लाइक चिली अनि त्यसपछि ओनियन अनि लेमन यिनीहरू छ। अनि त्यसपछि हामीले चाहिँ जसले हार्यो उसले चाहिँ यहाँबाट खानुपर्छ। द फर्स्ट क्वेसन इज त्यसो गर्न पाइँदैन। एकदमै सजिलो छ, एकदमै बेसिक क्वेसन हो। जसले फर्स्टमा ह्यान्ड रेज गर्छ त्यसले नै भन्न पाउँछ है। झगडा नगर है तिमीहरू। Who is the writer of famous novel Harry Potter? J.K. Rowling. यसलाई चाहिँ पोइन्ट भयो है। आफ्नो टाइम ओइ खानु पर्दैन अब यसले। ए पूर्णिका लाइक म यो बाइक हामीले यसमा चाहिँ एउटा चिटमा चाहिँ लकी लेखा छौँ होइन, त्यो पढ्यो भने चाहिँ हामीले खानु पर्दैन है। लाइक नथिङ। ओके मलाई सोया सस लाइक अरू केही पनि पर्छ सबै खान्न लाइक त्यति थोरै त्यो पनि त खुर्सानी जस्तो साह्रो पिरो पनि छैन। त्यो कहाँ गयो झन्डै टिप क्या पिरो हुन्छ। मिली के दुईचोटि ल अनदर क्वेसन है। अब ल नेम अफ फर्स्ट 20 एलिमेन्ट्स। अब हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरान कार्बन डाइऑक्साइड ऑक्सीजन फ्लोरिन नियन सोडियम म्याग्नेशियम एल्युमिनियम सिलिकन फस्फोरस के हो त यार? फस्फोरस पछि कम्प्लिट छैन। ल हुँदैन खाऊ मलाई थाहा छैन, मलाई आफ्नो बेइज्जती। ओके म चाहिँ दुवैजनाले खाऊ त्यसलाई। दुवैजनाले खाऊ। रोशन सरले कस्तो गरे त्यही मलाई लाइक लकडाउन हुँदा पहिला भिडियो हेराले अहिलेसम्म 20 एलिमेन्ट्स मेरो कुरा पनि सुनेन। लकडाउन हुँदा पहिला हाम्रो सरले मलाई सोध्नु भएको थियो। मैले सुनेको थिएँ त्यतिखेर। तर म झन् ट्राई पनि गर्नुहोस् ल। पुनिका ट्राई गर्नु। हाइड्रोजन हिलियम लिथियम बेरिलियम कार्बन। Oh my God! मैले होइन सुनाएको पनि त्यो म्याथ्समा लेखेर मलाई आयो त्यो भएर यसलाई त्यसो गरेर कम्प्लिट गर्नुपर्छ। कम्प्लिट लकी परोस्। यसलाई लकी पऱ्यो भने नि म कसम भनेको तपाईँले म खान्छु। त्यो देखाइ। ओके म पुनिकालाई लेमन म त खान्नै सक्दिनँ लेमन। म कागती जति खान सक्छु विदाउट एक्सप्रेसन है। तपाईँलाई खा म हालिदिन्छु। धेरै खाँदैन के हो? ओ एक चम्चा भनेको छ है। एक चम्चा सानो पानी पानी सानी है। कस्तो पानी पानी साइड पानी त कसमा पनि छैन पानी। नो वे भयो त्यहाँ रेपी देखाल क्या छैन चल्छ। ठिकै छ, मिठो लाग्यो। ठिक छ, लाइक तिजौरा जस्तै छ। यसलाई खाएर स्किप गर्न खोज्नु। बोक्रा सुन्दै बोक्रा कसले खान्छ बे? मलाई सोया सस त्यस्तो नमिठो लागेन। खा न। चबा ओके रुक्न खाँदैछु नि। मलाई सोया सस ठिक लाग्यो। चबाउनु घुन्नु चबाउ के हो त्यसलाई यति धेरै रस छ चाहिँ। क्याराम चबा तितोसँग हुँदैन त्यसो के हो? च्यालेन्ज इजी हुन्छ र चम्चा हुँदैन त्यो बिचरा त्यसले खुर्सानी खाएको सबै निल्नु म निल्नु पर्छ। चबा न न्यारेङ चबा
सुसिकीमा के चेन्ज टिकटकमा त अस्ति गरेको थिएँ त्यस्तै लेमन च्यालेन्ज भन्दै हुँदैन छिटर म मान्दिनँ नाटक गरिरहेको छु मैले नेक्स्ट क्वेसन Another question. What is the value of pi? 22/7 So दुवैजनाको 22/7 3.15 हो क्या 3.14 3.14 मैले भने त्यही पनि 22/7 अब एलाको टर्न एला खाऊ मैले उसको भनिरहेको एला स्पिक अप मैले लक्कीवाला कुन बनाएको बिर्सेँ पूर्णिकाले फेरि बनाएको Shit, मैले लक्की हाल्दै चिप सबै आगेले हराइदिए हो लक्की छैन तर सोया सस मिठै छ तर यस्तो अँ, मलाई हुँदो चाहिँ रहेछ त्यस्तो क्या, यस्तो हुँदो रहेछ क्या, लाइक त्यो हामीलाई आए पनि एन्सर होइन यो फटाफट भन्दाखेरि बिर्सिने रहेछ कि है भन्ने न आफ्नो बेजती नहोस् भनेर एलालाई बेसी नहोस् ओइ कसलाई आउँदैन बे यो पाइको भ्यालु तिमीलाई 3.14 हो क्या त्यो नि मलाई थाहा छ तैँले नि मात्र थाहा थिइस् बिर्स बिर्स तितोरा जस्तै छ एला चाहिँ मलाई त केही लागेन तितौरा जस्तो केही छैन त्यो पलमको रोड जस्तै छ नेक्स्ट क्वेसन अब नेक्स्ट क्वेसन त्यसो हात गर्न पाइँदैन है एला मुख टर्रो भइरहेछ मलाई ल नेपाली क्वेसन है अब नेपाली आई भन्नु मैले भने पुनिकाले गरेनौ कि तिमीहरूले मैले यसरी गर्दै त भनेको थिएँ नि पुनिकाले आएन पुर्णिकाले एला पछि भनेर थियो ल अब भन्नु ल अ आई इ उ ल खाऊ न म दिन्छु तिमीलाई चिट ल माफी लिन्छु अब इससे बुरा के सकता बटाएर सबै हालेर I was feeling this, guys. सबै खाएर त्यो सानो खाँदैन ल अन्त ल के सबै खानु त्यसै खानु होइन हुँदैन टाइप मात्रै गर्ने हो त्यसै खानु बिरामी हुन्छ मलाई त्यति आदि आदि ल आगर आलो आलो जसै पनि खानु मेरो पेट जाने हो नि त्यसै पनि त्यसो भयो भएर निले त्यसो स्वाद लिएर खानुपर्छ ल अर्को क्वेसन सोध Okay. पुर्णिकाले बेला खाइछ ल ए कस्तो हुँदैन यस्तो गर्ने गरे ल अर्को है अर्को म्याथमेटिकल क्वेसन छ है ल त्योभन्दा अगाडि अर्को क्वेसन सोध्छु ल म्याथमेटिकल रेट नेम अफ जोन अफ नेपाल ओके जसको भएन वास्तवमा लुका गमेर त सबै भन्नु जनकपुर ल ल एला आउँदैन के जोन्स अफ नेपाल जोन्स 14 जोन्स जनकपुर जस सगरमाथा जस कोशी फेरि नारायणी बागमती 2 hours later. गण्डकी मेची धौलागिरी 2000 years later. अनि त्यसपछि कुन छुट्यो मेरो कर्णाली जसको प्रेरणा नारायणी भयो बागमती बास माबाट महाकाली अनि त्यसपछि लुम्बिनी क कर्णाली गण्डकी भइसक्यो मेची भयो राप्ती धौलागिरी ल गुड एलाले अब पुर्णिका फेरि च्यालेन्ज गरिस् किन के जिन्जर कहाँ यही राखेको पुनिका सबै खाँदिन ओइ केही पनि सबै नखाने अहिले सबै सबै खानु खाने पर्छ नि त सबै कट गरेर ल्याउँछ नि राखा भए सानो पाउने चाहिँ पुनिका समय त्यो खानु त्यस्तो पाउने अब कस्तो पार्टीकै पुनिका हाडी राख्छ सधैँ खानु पर्दैन पुर्णिकाले 5 क्लासमा लगाएको त्यो पनि तपाईँ त यो लाइक बेनिफिसियलै हो तपाईँ खोपीको लागि छिरा अब कसै निल्नु चुसेर हाल्छु नि चुसेर हाल्दा केही कुनै भ्यालु नै भएन हुँदैन त्यस्तो नेक्स्ट अहिले हामी समय अर्को क्वेसन चाहिँ अब लार्जेस्ट कन्ट्री अफ द वर्ल्ड रसिया पुर्णिकाले जापान भन्दा
कहाँबाट यसलाई ए कति बाटी यसलाई यस्तै गर्थ्यो रिस्नेप गर्नु खोज्थ्यो कि यसलाई आधी छ ठ्याक अघि पाएँ म पनि बुकमा राखिरहेको छु ओके फेयर यसमा धेरै थाहा छ ल अब अर्को है Who invented telephone? Wait, त्यस्तो माउँदैन आफै यो क्वेशन दुईटा सँग भनेछ जस्ट यारी हेर त्यस्तो हुँदैन गाइस मैले भनेको छ है गाइस कस्तो यार यो क्वेशन डिस्कस भइ हाल्यो यतिकै पिरो भइरहेछ है यो जिन्जरले त्यही भएर चिल्ली मैले यत्रो खाएको त टुप्पो म पनि टुप्पै खान्छु नि त ल खा त टुप्पो यसको टुप्पो सानो छ यसको टुप्पो ठुलो छ मोटो छ यो ल अन्त खाऊ चबाउ मलाई कस्तो भएको थिएँ चबा नाट चबाउनुहोस् कस्तो चबाउँदै यो चबा अघि पनि मलाई कतै चबाएको थिएँ घरमा स्न्याक छैन नील अहिले राखेर ल अर्को क्वेसन है अर्को चाहिँ एकदमै म्याथमेटिकल क्वेसन हो है ल 709 + 54 कति हुन्छ 763 राइट पूर्णिका यस गाइस क्याल्कुलेटर होइन ल ल खाऊ बेबी ए खानुपर्छ कफी कफी चाहिँ एकदम दामी हो जुन हामीले डिसाइड गरेर कफी चाहिँ एकदम खानुपर्छ यो पनि स्वाद सक्छ जस्तो लाग्छ खै भाइ के त्यसमा जति पनि खान सक्छ यसरी अब योबाट लिन चम्चमा कफी खान केही छैन रातको नसुत्नुहोस् ल खाऊ पूर्णिकालाई सुत्नु पोइजनिङ भइसक्यो कफी खाने केही छैन आगर जिब्रोमा त टेस्ट आइसकेको छ भने मलाई जस्तो केही लागेन ल केही जस्तो लाग्यो ल अब अर्को है स्पेलिङ अफ भ्याकुम VACCUM मैले भने ल फेरि VACCUM UUM VACCUM VACCUME भ्याक्युम ट्युब कि भ्याक्युम क्लिनर VACCUME VACCUME भ्याक म यही लेख्थे यार जहिले म यही लेख्थे कसम के होला भन्दा दुईजनाले के होला भन्न VACUUM शिट म्यान म डबल यो क्वेसनको लागि हामीलाई समीर मामाले यसको एन्सर दियो भने म तिमीहरूलाई 1500 दिन्छु नि भनेको थियो अनि हामीले हारेको थियौँ तर मैले के मतलब जहिले कसको बक्समा हेरेर मैले जिताएको थिएँ कि त्यो अनि मैले यो चाहिँ भनेको थिएँ ल नि हेरेर कफी फेरि कफी किन डबल टिकट गर्नु पर्दैन अनि ल तपाईँलाई हेर्न यहाँ कसरी हेर्न लेमन थ्याङ्क गड मलाई केही अमिलो खानु थियो लेमन त माई फेभरेट रिन्का खान्छु म चलाएर खान्छु वाह खानु होइन तैँले आधी टोपिस खोइदेखा त चवा हो छ ल अब लास्ट क्वेसन है एकछिन नखाँदेऊ न जसले हाल्छ त्यसले आज खाजा बनाउँछ हुन्छ क्या ल ल अझ पनिसमेन्ट चाहियो नि त मिठो खाजा बनाउँछ चटपटी सरी म पिरियड खान्छु लारी त्यसो हुँदैन तेरो पेन्डिङमा हुन्छ ओके भोलि फ्री डेको एकदमै सजिलो छ है हा ओ यहाँ ला एउटा मात्र भयो नि अनि त्यो जसले हाल्छ त्यही खान्छ नि अनि दुईटा लाग्यो अनि त्यही खान्छ जसको जे आउँछ त्यही खान्छ त्यस्तो गर्न पाइँदैन है मुनिका ल म्याथमेटिक्ससँग रिलेटेड क्वेसन तुक्का। भन्न
रियल दुईवटा एङ्गल इक्वल भएको ट्रायङ्गललाई के भन्छ? आइसोसेलेसिस So mistake. Tongue slip भएको थियो. This कस्तो क्या पूर्णिकाले यार gangsta. कफी तिमीहरूले सबै कुरा खायो है तर कति आएर के तिमीहरूलाई केही गर पहिला क्वेसन खाएको थिएन नि त बच्चा बेला क्वेसन बिर्सिसक्यो क्या सबै अहिले अब भन अहिले त त्यो गर्नै पर्दैन नि त प्रेममा थाहा छ एकछिन टाइम दिएको भएछ म सम्झेर पनि गर्थेँ म त 90 डिग्री भन्नु हेर्नै गाई त्यति धेरै चाहिँ मैले पनि त्यति हालिदिन्छु ल जसले लास्टको हार्छ त्यसले चट नास्ता बनाउँछ नि होइन जसले जो लास्ट भयो त्यसले बनाउँछ कुन्डी एला विनर भइ क्लियरली होइन तिमीहरू दुवैजनाको इक्वल पोइन्ट्स भएको छ कसरी ए होइन पूर्णिकाले हारेको छ पूर्णिकाको 3 पोइन्ट्स एलाको 4 पोइन्ट्स सो एला इज विनर ओके पूर्णिका भोलि के खाँचो बनाउँछु लु भन त पर्सि के खाँचो बनाउँछु भन अस्ति मैले चिज व्हाइट पास्ता बनाएको थिएँ यति मिठो भएको थियो म बनाइदिन्छु अनि अस्ति मैले गिलो चटपटी बनाएको थिएँ यति मिठो भयो लाइक हुन्छ आउट हेर्नुहोस् ल म पर्सि चाहिँ बनाउँछु गार्लिक ब्रेड जुन मैले अस्ति बनाएको थिएँ गार्लिक राइस ब्रेड भने सत्यानाश भएको थियो म राम्रो नास्ता बनाउँछु होइन हामीले चाहिँ सबै कुरा खाएर सकेको चाहिँ छैन है बाँकी नै छ खै गरौँ त मेरो जिन्जर चाहिँ यही छ गाइस मेरो अनि गाइस so thank you for watching this video if you like it please do share and subscribe थ्याङ्क यू गाइस like us